ओके, थ्याङ्क यू एगेन। अब आजको हाम्रो पाठ चाहिँ हिजो हामीले मिनिङ अफ प्राइज पढेका थियौँ र आज हामी मिनिङ अफ प्राइजिङ। दुईवटा सुन्दा उस्तै उस्तै लाग्छ, तर त्यसमा केही समानता छ भने केही भिन्नता पनि छ। भनेको मूल्य नेपालीमा मूल्य भनेको के हो र वाट इज प्राइज भनेको मूल्य भनेको के हो र वाट इज प्राइजिङ भने चाहिँ मूल्य निर्धारण भनेको के हो। भने कुनै एउटा वस्तुको मूल्य हुन्छ, तर त्यो मूल्य निर्धारण गर्ने चाहिँ अनि व्यवस्थापकीय काम पनि हो। त्यसैको बारेमा आज हामी मिनिङ अफ प्राइजिङ पढ्न गइरहेका छौँ। ल अलिकति लेखिहाल त। ल मैले सुरु गरेँ। प्राइजिङ इज द डिटर्मिनेसन अफ एप्रोप्रिएट भ्यालु टु अ पार्टिकुलर प्रोडक्ट। ओके, फेरि प्राइजिङ इज द डिटर्मिनेसन अफ एप्रोप्रिएट भ्यालु टु अ पार्टिकुलर प्रोडक्ट। Pricing is the process of selecting the pricing objectives, determining the possible range of prices, developing price strategies. Okay, strategies spelling STRATEGIES, strategies, setting the final price, and implementing and controlling pricing decision. The determination of price is very important and crucial decision. Crucial, C-R-U-C-I-L, crucial decision. It affects all parties involved in the production, distribution and consumption of goods. Price affects volume of production and the amount profit. It is a source of income to distributors also. Some authors describe about the pricing here. Look at the whiteboard. Some author, I wrote here two authors' name. According to Converse, he said that decision concerning price to be followed for a period of time may be called pricing. And again, according to W.J. Stanton, he said that pricing is the functions of determining the product's value in monetary terms. Okay, so यो दुईटाको डेफिनेसनबाट हामीले एउटा कन्क्लुजनमा पुग्न सक्छौँ र कन्क्लुजनमा कसरी जाउँ भने भाइ बहिनीहरू, ल हामी यसलाई यसको कन्क्लुजन निकालौँ। प्राइजिङ बिगिन्स विथ एन अन्डरस्ट्यान्डिङ अफ द कर्पोरेट मिसन। किनभने कुनै पनि व्यावसायिक संगठनमा एउटा मिसन हुन्छ, उसको टार्गेट हुन्छ, त्यो पुरा गर्नलाई प्राइजिङ नै महत्त्वपूर्ण तत्त्व हो। कर्पोरेट मिसन, टार्गेट मार्केट्स एन्ड द मार्केटिङ अब्जेक्टिभ्स। बेस्ड अन देम प्राइजिङ अब्जेक्टिभ्स आर डेभलप्ड। भने के को आधारमा त्यो प्राइजिङ गर्ने भन्ने कुरा चाहिँ हामी फेरि अर्को लेसनमा हामी अहिले सुरु गरिहाल्छौँ। बेस्ड अन देम प्राइजिङ अब्जेक्टिभ्स आर डेभलप्ड। म्यानेजमेन्ट estimates the extent of flexibility. Management estimates the extent, EXTENT, extent of flexibility in establishing prices by studying cost and profits internally and demand and computational externally. भनेको आन्तरिक त्यसको मागहरू कति छ, खर्च कति भएको, त्यसको आधारमा त्यसको डिटर्मिनेसन गर्छ। Price are then set between these two extreme ends and deciding price strategies in the light of objectives so set. Again, I repeat here. Price are then set between these two extreme ends by deciding price strategies
इन द लाइट अफ अब्जेक्टिभ्स सो सेट। ओके, र अब हामी अलिकति फेरि यो यसको मैले अघि भने फेरि पनि म एकपल्ट दोहोऱ्याउँछु विद्यार्थीहरू तिमीहरूलाई कन्फ्युज होला। अहिले हामीले योभन्दा अगाडिको पाठमा हामीले मिनिङ अफ प्राइस पढेका थियौँ। मूल्य त्यसको अर्थ चाहिँ नेपालीमा मूल्य भनेको के हो भन्ने कुरा छ, त्यसको डिफिनेसनहरू भिन्न भिन्नै पढ्यौँ। र अहिले पढेको चाहिँ मिनिङ अफ प्राइजिङ भनेको मूल्य निर्धारण भनेको के हो भन्ने कुरा। मूल्य निर्धारण अलिकति व्यवस्थापकीय कार्य हो, यो कुरा हामीले पढिसक्यौँ। अब हामी आज पढ्न अहिले फेरि बाँकी भागमा पढ्न गएछौँ अब्जेक्टिभ्स अफ प्राइजिङ। यो लेखिहाल, अब्जेक्टिभ्स अफ प्राइजिङ यसको त्यो टपिक हो। यसलाई हामी अलिकति यसको इन्ट्रोडक्सन दिइसकेपछि फेरि म तिमीहरूसँग यसको टाइप्सहरू अब्जेक्टिभ्सहरू पढाउन गइरहेको छु। र विद्यार्थीहरूले मलाई लाग्छ त्यहाँ व्हाइट बोर्डको कुराहरू लेखिसक्यो होला। ल अब म तिमीहरूलाई फेरि अरू बाँकीहरू कपी गर्नलाई अनुरोध गर्छु। ल म अब्जेक्टिभ अफ प्राइजिङ भनेको यो के अब्जेक्टिभ हुन्छ त, प्राइजिङ गर्ने अब्जेक्टिभ के हो, उद्देश्य के हो भन्ने कुरा हामी यसमा पढ्छौँ। हामीले योभन्दा अगाडि क्लासमा कक्षा 11मा पनि यो विषयमा अलिक पढिसकेका छौँ। यदि आफ्नो प्रोडक्सन चाहिँ एकदम युनिक छ, कम्पिटिटरहरू कम छ भनेदेखिले उच्च प्राइजिङ होइन हाई प्राइजिङ राखेर पनि आफ्नो वस्तु बेच्न सक्छ। तर कम्पिटिसनहरू धेरै छ भने त्योभन्दा अरू विकल्पहरू पनि रोज्नुपर्छ भन्ने कुरा हामीले पहिलाको पूर्व ज्ञानहरू पनि हामीसँग छ। र अब हामी अलिकति यसमा लेख्न सुरु गरौँ। द प्राइजिङ अब्जेक्टिभ्स रिफ्लेक्ट द ओभरअल गोल अफ द अर्गनाइजेसन। किनभने संस्थालाई कति नाफामा लाने हो अथवा कसरी उद्देश्य पुरा गर्ने हो भन्ने कुरा नै प्राइजिङ हो। र प्राइजिङ नै त्यस्तो की पोइन्ट हो। संस्थाले त्यसैबाट संस्था कति माथि जाने, संस्थामा कर्मचारीहरूले कसरी सुविधाहरू पाउने भन्ने कुरा नै त्यसको प्राइजिङमा भर पर्ने भएको हुनाले यो चाहिँ की फ्याक्टर। ओके, इट डिस्क्राइब्स वाट एन अर्गनाइजेसन वान्ट टु अचिभ। इट डिस्क्राइब वाट एन अर्गनाइजेसन वान्ट टु अचिभ through pricing. All the pricing policies and strategies are determined by the parameter of pricing objectives. Again, I repeating here. All the pricing policies and strategies are determined by the parameter parameter of pricing objectives. In this regard, objectives of pricing provide the guideline for pricing policies and strategies. Moreover, the pricing objectives often govern govern the other aspect of the organization. The primary objectives of pricing are explained as follows. तिमीले अघि यहाँ हेरिसकेको छौ, यहाँ 3 खालको अब्जेक्टिभ छ। नम्बर 1 प्रॉफिट ओरिएन्टेड प्राइजिङ। प्रॉफिट ओरिएन्टेड प्राइजिङ को फेरि उसको दुईटा सब टपिक छ। 1 अचिभ, रोमन 1 हो यो, अचिभ टार्गेट रिटर्न। नम्बर 2 टु मैक्सिमाइज प्रॉफिट। अनि यसको नम्बर 2 मा सेल्स ओरिएन्टेड प्राइजिङ र यसको 2 को रोमन 1 मा इन्क्रिज सेल्स भोल्युम। त्यसैगरी रोमन 2 मा छ मेन्टेन अर इन्क्रिज मार्केट सेयर। र थर्ड टाइपमा छ स्टेटस क्यू ओरिएन्टेड प्राइजिङ। 3 को रोमन 1 स्टेबलाइजिङ अ प्राइस। रोमन 2 मीट कम्पिटिसन र रोमन 3 मा छ सर्भाइभल। यसरी अब्जेक्टिभका 3टा प्रकारहरू हामीले पढ्यौँ र यसको एक्सप्लेनहरू पनि हामी गर्नुपर्ने हुन्छ। र तिमीहरूले लेख्न थाल। सुरुमा छ प्रॉफिट ओरिएन्टेड प्राइजिङ अब्जेक्टिभ्स। ओके, ल तिमीले सुरु गर। प्रॉफिट ओरिएन्टेड अब्जेक्टिभ्स एज द फ्रेज सजेस्ट फोकस प्राइमरीली अन प्रॉफिट। द की प्रॉफिट ओरिएन्टेड प्राइजिङ अब्जेक्टिभ्स आर एज फलोज। मीन्स द प्रॉफिट ओरिएन्टेड प्राइजिङ को दुईटा प्रकार मध्ये पहिलोमा हो अचिभ टार्गेट रिटर्न। अघि मैले भनिसकेको छु, यो चाहिँ आफूसँग कम्पिटिसन पनि कम छ, आफ्नो प्रोडक्ट चाहिँ युनिक छ, प्राइजिङ अलिकति हाई राख्दा पनि कम्पनीले नाफा आफ्नो चाहिँ अब्जेक्टिभ पुरा गर्न सक्छ, त्यस्तो खालको। ल
अचिभ टार्गेट रिटर्न गर्ने लेखेर अन्डरलाइन गर मेनी फर्म्स डिटरमाइन द प्राइस मेनी फर्म्स डिटरमाइन द प्राइस अफ देयर प्रोडक्ट्स or services to achieve a certain return on investment or sales. In this regard, a firm sets a percentage makeup on investment or sales that cover the anticipated expenses plus the desired profit for the upcoming year. भनेको आफूले त्यस्तो मूल्य राख्ने जसले चाहिँ अब नाफा पनि होस् र आउँदा वर्षमा त्यसले नाफा पनि दिन सकोस् भन्ने स्ट्रेटेजी गर्नुपर्छ। ओके, अब यसको नम्बर 2 मा चाहिँ छ टु मैक्सिमाइज प्रॉफिट। मेनी फर्म रोमन 2 भन्ने मैले टु मैक्सिमाइज प्रॉफिट मा many firms set prices to their product or services to maximize profit either in the short run or the long run. भनेको तत्काल बेचेर नाफा कमाइहाल्ने, एकचोटि धेरै मूल्यमा बेच्ने नाफा कमाइहाल्ने हो तथा लामो समयसम्म पनि नाफा कमाइरहने भन्ने कुरा यसमा चाहिँ उसको स्ट्रेटेजीमा भर पर्छ। फेरि मैले यसलाई दोहोर्याएँ। Many firms set prices to their product or services to maximize profit either in the short run or the long term. When the objective is to maximize profit, here is the objective is to maximize the profit. नाफा धेरै कमाउने हो। त्यसको लागि के गर्ने भन्दा profit product and services are premium charged भनेको अलि एक्स्ट्रा चार्ज लगाउने। These objectives is achieved through the two ways भनेको यस्तो उद्देश्य पूरा गर्नलाई जम्मा दुईटा प्रक्रियाहरू छन्। तिमीले एउटा बुलेट लगाऊ, यो फर्स्ट बुलेट। Okay, maximize a profit on each single unit of product marketed. हैन, maximize the profit on each single unit of product marketed भनेको एउटैबाट बढी नाफा कमाउने। र सेकेन्ड बुलेटमा मैले यहाँ लेखिरहेको छैन, सेकेन्ड बुलेट लेख प्रॉफिट on total output or total sales. प्रॉफिट on total output or total sales. हामी नम्बर 2 मा गयौं। अब सेल्स ओरिएन्टेड प्राइसिङ मा भनेको यो चाहिँ के भने अब यो तरिकाको स्ट्रेटेजी के हो भने अब बढी भन्दा हैन इन्क्रिज सेल्स भोल्युम भनेको बिक्री बढाउने, नाफा मूल्यलाई नबढाउने तर बिक्रीको मात्रालाई बढाउने भनेको छ इन्क्रिज इन सेल्स भोल्युम। तिमीले बुझ्छौ भने नम्बर 2 मा छ मेन्टेन अर इन्क्रिज मार्केट शेयर। अब यसले चाहिँ बजार विस्तार गर्ने के। हिजो हाम्रो चाहिँ अब हाम्रो नेपालको 17वटा जिल्लामा हाम्रो प्रोडक्सन चाहिँ 50वटा जिल्ला थियो। अब अरु हैन 2-4वटा 10वटा जिल्लाहरू बढाएर आफ्नो मार्केटलाई चाहिँ आफ्नो प्रोडक्टलाई चाहिँ अरु ठाउँमा फैलाउने यो स्ट्रेटेजीमा हो। ओके, ल मैले त्यो सेल्स ओरिएन्टेड प्राइसिङको म लेख्न तिमीलाई तयारी गर। सेल्स ओरिएन्टेड प्राइसिङ अब्जेक्टिभ्स फोकस अन सेल्स भोल्युम रेदर देन प्रॉफिट भनेको मूल्य बढाएर एकैचोटि नाफा कमाउनु भन्दा नि भोल्युम वृद्धि गर्न भन्न खोजेको हो। एज पर दिस प्राइसिङ अब्जेक्टिभ प्राइसिङ इज प्राइमरीली एम्ड towards the achievement of gain in sales volume and market share भनेको यसका दुईटा प्रकार छ। नम्बरमा आए अब तिमीले लेख इन्क्रिज सेल्स भोल्युम गर्ने र अन्डरलाइन गर्ने लेखियो होला। एज पर दिस प्राइसिङ अब्जेक्टिभ प्राइसिङ अफ अ प्रोडक्ट इज डिटरमाइन्ड विथ फोकस प्राइमरीली on increasing sales volume of a product भनेको भोल्युम बढाउने, volume of a product over a given period. Okay, for example, here is the example. For example, 10% increase in sales volume, 10% increase in sales volume annually भने वार्षिक रूपमा 10% चाहिँ बिक्री बढाउने भन्ने एउटा उद्देश्य लियो भने अब बिक्री बढेपछि नाफा पनि बढिहाल्छ। ओके, र नम्बर 2 मा छ हाम्रो मेन्टेन अर इन्क्रिज मार्केट शेयर। ल म त्यो भन्नलाई थाले मेन्टेन अर इन्क्रिज मार्केट शेयर।
these pricing objectives govern the price with focus, govern G-O-V-E-R, govern the focus with focus primarily on maintaining or increasing the market share of a particular product or line of product. भने कि पार्टिकुलर प्रोडक्ट भने कुनै एउटा वस्तु अथवा एउटा कम्पनी निकालेका धेरैवटा वस्तु। हामीले यो धेरै छलफल गरेका छौँ। जस्तो एउटा हामीले अस्ति पनि भनिसक्यौँ टाटा कम्पनीका, टाटा कम्पनी एउटा ब्रान्डको टाटा कम्पनी छ, टाटा कम्पनीको गाडी छ, टाटा कम्पनीको नुन छ, टाटा कम्पनीको फर्टिलाइजर छ, टाटा कम्पनीको मेडिसिन छ, धेरै कुराहरू छन्। त्यसैले यो एउटा वस्तु होस् या त्यो कम्पनी निकालेका अरू धेरै वस्तुहरू। मार्केट शेयर इज अ meaningful measure of the success of firms marketing strategies। यो अहिलेसम्मको सबैभन्दा राम्रो खालको र उत्तम खालको विकल्प भनेको चाहिँ यो नै हो। नम्बर 2 को नै हो, मेन्टेन और इन्क्रिज मार्केट शेयर भनेको आफ्नो वस्तु र सेवालाई धेरै क्षेत्रहरू फैलाउने, त्यसले गर्दा आफ्नो वस्तु बिक्री हुन्छ भन्ने कुरा। र हामी अब थर्डमा गयौँ, यो स्टेटस क्यू ओरिएन्टेड प्राइजिङ। यो भनेको यदि हाम्रो प्राइजिङ चाहिँ 1 नम्बरको प्राइजिङ भने हाम्रो प्राइजिङले त्यसको संस्थाले राखेको उद्देश्य पूरा भएन, 2 नम्बरको पनि सकेनौँ। यो चाहिँ खालि कम से कम सर्भाइभल हुने खालको। यहाँ थर्डमा चाहिँ हाम्रो सर्भाइभल पनि छ भनेको। अब यहाँ चाहिँ स्टेबलाइजिङ अफ प्राइस, यो यसको नामबाटै यसको अर्थबाटै हामीले बुझ्छौँ। स्टेबलाइजिङ अफ प्राइस भनेको मूल्यमा वृद्धि नगर्ने। अब अहिले हाम्रो वस्तुहरू बजारमा राम्रो बिक्री भइरहेको छैन, विभिन्न किसिमले असर गरिरहेको छ भने त्यो वस्तुलाई चाहिँ अहिले मूल्य वृद्धि गर्नु हुँदैन भन्न खोजेको। ल अब त्यो लेख्न थालेर केटाकेटी हो। ल नम्बर 3, स्टेटस क्यू ओरिएन्टेड प्राइजिङ अब्जेक्टिभ्स। स्टेटस क्यू ओरिएन्टेड प्राइजिङ अब्जेक्टिभ्स फोकस अन मेन्टेनिङ द करेन्ट पोजिसन अफ अ प्रोडक्ट एन्ड फर्म भनेको अहिले वर्तमान अवस्थामा हाम्रो फर्म अथवा कम्पनी या कुनै संस्था कस्तो अवस्थामा गुज्रिरहेको छ त्यसलाई चाहिँ हेरेर यो नीति निर्धारण गरिन्छ। दिस अब्जेक्टिभ इज बेस्ड अन द प्रिन्सिपल put the inverted comma, don't fix what's not broken, close inverted comma, don't fix what's not broken, inverted comma close गर्दै सक्ने। as per these objectives price is determined with the aim to minimize the risks of loss and maintain their status। अब यसको रोमन 1 मा लेख, स्टेबलाइजेसन अफ प्राइस भनेको स्टेबलाइजेसन भनेको बुझ्छु तिमीले, स्टेबलाइजेसन स्टेबल गर्ने। हामी बिजुलीको उसमा नि हेर्छौँ नि हैन, हामी कहिले घरमा चाहिँ नि स्टेबलाइजर प्रयोग गर्छौँ। त्यसैले अब स्टेबलाइजर एउटा निश्चित उसमा मूल्य निर्धारण गर्ने भनेको स्टेबल गर्ने। ओके, तिमीले लेख्यौ स्टेबलाइजेसन अफ प्राइस। ल एज पर दिस प्राइजिङ अब्जेक्टिभ प्राइजिङ अ प्रोडक्ट इज चेन्ज भेरी स्लोली और इज नट चेन्ज एट अल भनेको मूल्य वृद्धि गर्नु एकदम ढिलो गर्ने वा गर्दै नगर्ने। मेनी अर्गनाइजेसन्स एडप्ट दिस प्राइजिङ अब्जेक्टिभ to ensure that there is no uncertainty in the market. They believe that when price is stabilized, it helps to build up their status and goodwill। अब हामी जो अर्को meet competition especially in a competitive market भने बजारमा धेरै कम्पिटिसन छ भने, especially in a competitive market an organization set the pricing objectives with a focus primarily on meeting the competition भनेको आफ्नो खालको वस्तुको अन्य कम्पनीहरूले कस्तो मूल्य राखेका छन् भनेको के। अब हामीले कुनै एउटा चाहिँ कपी उद्योग गरेछ, हामी कपी बिक्री गर्छौँ, तर हाम्रोसँग समानान्तर अरू कम्पिटिसनकोले त्यही क्वालिटीको प्राइस चाहिँ
कति छ भनेर पहिला थाहा पाउने कुरा हो र उसले जस्तो खालको गर्छ त्यसलाई प्यारालली उस्तै खालको त्यसमा धेरै तलमाथि नहुने गरी प्राइस निर्धारण गर्नुपर्छ भन्न खोजेको एज पर दिस अब्जेक्टिभ organization set price of their products and services based on the prevailing market PREVAILING prevailing market. For this they usually follow a market leader, watch them and react accordingly. भनेको एउटा त्यो भन्दा अलि राम्रो बिक्री भएका अथवा राम्रो चलेका कम्पनीहरूले मूल्य कति गर्छ त्यो अनुसारले आफूले नै आफ्नो वस्तुको नि मूल्य निर्धारण गर्नुपर्छ भन्ने कुरा हो। देन लास्ट वान सर्भाइभल भनेको यो मार्केटिङ इन्भाइरोमेन्टमा धेरै किसिमका अवस्थाहरू आउन सक्छन्। कहिले कहिले संस्था राम्रोसँग चल्न सक्छ, कहिले कहिले कमजोर अवस्था पनि भएको हुन सक्छ। त्यसैले बाँच्नु भन्यो भने संस्थालाई टिकाइराख्नु पनि सबभन्दा ठुलो व्यवस्थापकीय क्षमता हो र सर्भाइभल बाँच्नु भनेको क्या। ओके, तिमीले लेख्यौ सर्भाइभल when the market is extremely competitive, हैन एकदम अति नै कम्पिटिसनमा छ, कमा डिमान्ड इज अन द डाउन, एकदम डिमान्ड चाहिँ तल झरिरहेको छ, डिमान्ड कम छ, product is slowly becoming absolute absolute pricing objective is determined with the focus primarily on survival. यस्तो अवस्था भयो भने चाहिँ यदि माग पनि कम छ, कम्पिटिसन पनि अत्याधिक छ भने अहिलेलाई नाफा नगरिकन एकदम बाँच्ने खालको भनेको लगानी कति छ, लगानी र बीचको कमिसनहरू राखेर जति बाँच्न सकिन्छ त्यति मात्रै मूल्य निर्धारण गर्नुपर्छ भन्ने यो यसको स्ट्र्याटेजी हो। एज पर दिस अब्जेक्टिभ organization determine a low price profit in the market. In many cases the price is equal to the cost of production. यो लगानी जति भयो त्यति मात्रै उठ्यो भने पनि बाँच्न सकिन्छ भन्ने कुरा हुन्छ। ओके, दिस मच फर टुडे। बाँकी हामी इम्पोर्टेन्ट